आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको सांगठनिक सभा कालेबुङको एउटा होटलमा सम्पन्न भयो। तारा लोहारको अध्यक्षता साथै मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको उपस्थितिमा सम्पन्न सभामा नारी मोर्चा कालेबुङ जिल्ला समिति पुनर्गठन गरिएको छ। 80 जनाको कार्यकारिणी सदस्यहरू चयन गरी गठन गरिएको नयाँ कमिटीमा शशि प्रधानलाई सभापति अनि सुनिता भुजेललाई सचिवको पदभार सुम्पिएको छ। कार्यक्रममा केन्द्रीय कमिटी सभापति सुषमा राई, सचिवाध्यय अनुप्रधान अनि कल्पना तामाङ, महासचिव मैया ठकुरी लगायत केन्द्रीय सहसचिव सञ्चवीर सुब्बा आदिको उपस्थिति रहेको थियो। पुनर्गठन गरिएको नारी मोर्चा कालेबुङ जिल्ला समिति विषयमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्। President Gorkha Janmukti Morcha Central Committee, during the formation of Gorkha Janmukti Nari Morcha Kalimpong District Committee, on the day of materialization, that is 10th day of September 2020, at Pine Resort, Kalimpong. Ek number, newly constituted Gorkha Janmukti Nari Morcha Kalimpong District Committee shall have the probationary period of 3 months. The probationary period 3 months. With effect from 10th of September 2020 and will end on 9th of December 2020. तपाईको यो 3 महिना चाहिँ प्रोबेशनरी पिरियड हो, हामी हेर्छौँ यो ट्रेनिङ जस्तो। Second, till 9th of December 2020, the said committee, तपाईको यो committee, shall be treated as recommended committee. तपाईको approved committे हैन, यो recommended committee. After the completion of probationary period of 3 months, if GGM Kalimpong District Committee, parent body, GGM Central Committee, Army, and the Gorkha Janmukti Nari Morcha Central Committee please the activities of committee and the duties of each individual assigned in different posts and designation found satisfactory. Thereafter, only the said recommended committee shall be endorsed as a full-fledged committee on 9th of December 2020. त्यहाँदेखि मात्रै तपाईहरुको हामी सेटिस्फाई गरेको भने हामी तीनटा गरेको चाहिँ त्यो हुन्छ। यो 3 नम्बर एडभाइजरी काउन्सिल भनेको अहिले यहाँ हाम्रो बहिनीहरु आउनु भएको छ म्युनिसिपालिटीको, अनि त्यो बाहेक अरु पनि छ 2 जना, उहाँहरु चाहिँ एडभाइजरी काउन्सिलमा पर्छ। उहाँहरु एडभाइजरी काउन्सिलमा राखेको छ। अब एडभाइजर सुन्नुस्, तपाईले राम्रो सुन्नुस्, तपाईको पनि हक र अधिकार पुरा छ। एडभाइजरी काउन्सिल shall have the right, यो मैले दिएको तपाईको अधिकार हो, to place or furnish the report or reports of Gorkha Janmukti Nari Morcha Kalimpong District Committee before the President, Working President, General Secretary Kalimpong District Committee. तपाईले यो कमिटीको नि निगरानी राखेर केही कुरो भयो भने चाहिँ तपाईले लिखित रूपमा यहाँको प्रेसिडेन्सी सर हुनुहुन्छ, वर्किङ प्रेसिडेन्ट रोशन दाजु हुनुहुन्छ, जनरल सेक्रेटरी हुनुहुन्छ, उहाँलाई दिन सक्नुहुन्छ तपाईले। अनि त्यो त्यसको प्रतिलिपि President and the President is in Central Committee, त्यो मलाई हो, and त्यसको एउटा प्रतिलिपि चाहिँ गोर्खा जनमुक्ति नारी मोर्चा सेन्ट्रल कमिटी as and when required, जति बेला तपाईलाई आवश्यकता पर्छ अब चाहिँ लेखेर दिनै पर्छ स्थिति आयो भन्दाखेरि चाहिँ एडभाइजरी काउन्सिलरले चाहिँ तपाईहरुले लेखेर लिखित रूपमा यो 3टा अङ्गलाई चाहिँ देखाउनुपर्छ। सोनादा पचेङ समष्टि अन्तर्गत ओक्स निज गाउँ अनि भुट्टाखेती निवासी 2 बिरामीलाई घरमै गएर भेट गरी दुवैलाई गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिको तर्फबाट आर्थिक सहयोग पनि प्रदान गरिएको छ। यस कार्यमा गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिका सभापति सोनाम तामाङ, नारी मोर्चाबाट सचिवा सावित्री छेत्री, युवा मोर्चाका सचिव सलिम लोहार, खरसाङ महकुमा सदस्य एनआर भुटिया अनि थिलेन लामा आदिको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिका सभापति सोनाम तामाङले भाषणमा होइन कर्ममा विश्वास गर्ने चेयरम्यान अनित थापाको यो एउटा उदाहरण स्वरूप उनकै निर्देशन र सहयोगमा आफूहरू बिरामीलाई उपचारको निम्ति केही आर्थिक सहयोग प्रदान गर्न सक्षम भएको बताउँदै यसको निम्ति चेयरम्यान प्रति आभार प्रकट गरेका छन्। 14 बुथमा फेरि हामी यहाँनिर आइपुगेको छौँ र यो सोनादा पचेङ समष्टि अन्तर्गत यो भुट्टाखेती 14 बुथमा पर्दछ।
र विशेष चाहिँ हाम्रा ज्यूको श्रीमती धेरै दिनदेखि सिकिस्त हुनुहुँदो रहेछ र उहाँले पनि बुथ कमिटी मार्फत हामीलाई समष्टिमा कतिवटा अर्जीहरू चढाउनु भएको थियो र आज हामी फेरि यहाँनिर उहाँलाई एउटा आर्थिक सहयोगको निम्ति यहाँनिर उहाँको गाउँमै आइपुगेको छौँ र हामी समक्ष यहाँ हुनुहुन्छ एनआर सर महकुमा सदस्य लामाजी हुनुहुन्छ पञ्चायत रिप्रेजेन्टेटिभ LS1 का अनि यहाँ हाम्रा भुटा खेतीका हाम्रा यहाँनिर कार्यकारिणी सदस्य थमल राउतज्यू हुनुहुन्छ, यस्तै शम्भु राईज्यू हुनुहुन्छ है र उहाँहरूको उपस्थितिमा आज फेरि हामी यहाँनिर उहाँको श्रीमान शरण थापाज्यूलाई यो आर्थिक सहयोग उहाँलाई प्रदान गर्दैछौँ र विशेष हामी फेरि पनि जिटिए चेयरम्यान अनित थापाज्यूलाई यसरी यो बिमारीको निम्ति जुन चाहिँ सहयोग पुर्याउनु भएको छ उहाँलाई हामी समष्टिको तर्फबाट उहाँ पीडित परिवारको पक्षबाट अनि सम्पूर्ण भुटा खेतीको 14 बुथ कमिटीको पक्षबाट हाम्रो अध्यक्ष बिना तामाङज्यू लगायत जिटिए चेयरम्यान अनित थापालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अनि साथै आज हामी राई गाउँ जुन चाहिँ माथि पच्चेङ एरियामा पर्दछ त्यहाँ पनि हाम्रा नारी मोर्चा अनि अनिता गिरीका मातृ धेरै दिनदेखि उहाँ पनि सिकिस्त हुनुहुन्छ र उहाँको केमोथेरापी चलिरहेको छ। 2-3 पल्ट उहाँको एउटा मेडिकल अहिले भइरहेको छ र उहाँलाई पनि बाट जुन चाहिँ आर्थिक सहयोग पुर्याइदिएकोमा उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै सहयोगको हामी अपेक्षा राख्दछौँ। गाउँघरमा यस्तै आर्थिक कमजोर भएको हाम्रो विपन्न परिवारका मानिसहरूलाई यसरी सेवा पुर्याउने जुन चाहिँ उहाँको कुशल एउटा हृदयले जुन चाहिँ काम गर्नुभएको छ यसको हामी सराहना गर्दछौँ र हामी समष्टिको पक्षबाट उहाँलाई फेरि मुरी धन्यवाद। सुकेपोखरी प्रेस वेलफेयर सोसाइटीद्वारा नेपाली चलचित्र जगतका लेखक, निर्देशक तथा चर्चित कलाकार तुलसी घिमिरेलाई सम्मान जनाइयो। सोसाइटी अध्यक्ष मैतराज राणा अनि मूल सचिव राजेश ओलीले माल्यार्पण तथा सम्मान पत्रको साथमा स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको थियो। यस अवधि कालेबुङका सक्रिय समाजसेवी गीतकार राजेश देवान, रङबुल सोनादा भूतपूर्व सैनिक मनोज सुब्बा अनि रिना राई मुख्य रूपमा उपस्थित रहेका थिए। त्यो शुभ दिन आज हामी आएका छौँ। एकदम उज्यालो व्यक्तित्वका धनी हाम्रा गौरव शिखर उहाँको गृहमा हामी प्रवेश गरिसकेका छौँ। कालिम्पोङ हामी आइपुगेका छौँ। वर्तमान कालिम्पोङ भनिन्छ कालेबुङ त्यो स्थलमा त्यो उर्वर ठाउँमा हामी आइपुगेका छौँ। केही माथि धान खेती भएको अनि यो पुरानो एउटा 100 वर्ष पुरानो एकदमै पुर्खौले एउटा 100 वर्ष नागिसकेको एउटा स्थानमा पवित्र स्थानमा हामी आइपुगेका छौँ। हाम्रा नेपाली चलचित्र जगतका हाम्रा देउराली, हाम्रा अग्रज व्यक्तित्व, हाम्रा स्रष्टा उहाँको विषयमा भन्नु हो भने ठेली पुस्तकहरू तयार हुन जान्छ। एउटा इतिहास सिङ्गो इतिहास नै बन्न जान्छ र आज त्यो गर्वबोध लिएर एउटा मङ्गलबारको दिन एउटा मङ्गल लिएर हामी आएका छौँ। हामी सुकेपोखरी प्रेस वेलफेयर एसोसिएसनको तर्फबाट माननीय हाम्रा गौरव शिखर तपाईँहरूलाई भनिरहनु एकदमै आवश्यकता नै नपर्ने एकजना व्यक्तित्वको धनी जसले चलचित्र जगतमा हाम्रो धरातल तयार गर्नुभएको छ। ती व्यक्तित्व हाम्रा सर हुनुहुन्छ, हाम्रा तुलसी घिमिरेज्यू सर हुनुहुन्छ र आज उहाँलाई हामी हाम्रो सङ्गठनको पक्षबाट हामी राजेश जोशी, राजेश देवान यसरी नै हाम्रा पत्रकार मित्रहरू हामी यहाँ कालिम्पोङ आइपुगेका छौँ र हामी सर्वप्रथम सङ्गठनको पक्षबाट अनि हामी विभिन्न च्यानलको पक्षबाट उहाँलाई एप्रिसिएट अथवा सम्बर्धना अथवा सम्मान जनाएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ उहाँसँग। आज स्थानीय याक्सा होमस्टे सिटोङमा डिगेल लेप्चाको अगुवाईमा सिटोङको पर्यावरणलाई संरक्षण गर्न साथै स्थानीय चराहरूको संरक्षण गर्न एउटा सचेतता शिविर सम्पन्न भयो। शिविरमा पर्यावरण र रुखपात बचाउन सके पिउने प्राणी स्रोत बचाउन सकिन्छ, साथै चराचुरुङ्गी बाँच्न सक्छ अनि यसको कारण मानिसहरूलाई थुप्रै फाइदा हुने उद्देश्यमा नै यो सेमिनारको आयोजना गरिएको जानकारी डिगेल लेप्चाले दिएका छन्। चराहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा स्थानीय युवाहरूलाई प्रोजेक्टरमा शिक्षक एवं फोटोग्राफर नोएल फनिडले प्रशिक्षण दिएका थिए।
अर्कोतिर समाजसेवी जितु गिरीले कोरोना संक्रमणबाट सचेत रहन के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने विषयमा साथै पर्यटकहरूलाई स्वागत गर्ने विषयमा उपस्थित सबैलाई अवगत गराएका थिए। स्थानीय समाजसेवी अनि शिक्षक सञ्जीव छेत्रीले आजको वर्कसपले स्थानीय युवाहरू साथै विद्यार्थीगणलाई सकारात्मक ऊर्जा प्रदान गरेको कुरा जनाउँदै आयोजक पक्षलाई आभार व्यक्त गरेका छन्। आजको सेमिनारमा थुप्रै ज्ञान बटुल्न सफल भएकोमा स्थानीय युवाहरूले जितुगिरी अनि नोएल फनिङलाई आभार व्यक्त गरेका छन्। यो आजको प्रोग्राम एकदमै राम्रो भयो र जुन प्रकारको हाम्रो अहिले यङ जेनेरेसनहरू एउटा गेमिङ मात्रै गर्ने होइन अरू उसमा के अरे सोसियल मिडियामा मात्रै एक्टिभ थिए, तर आज यहाँ ग्यादरिङ देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो र उनीहरूले धेरै इन्ट्रेस्ट लिएर यस वर्कसपमा उहाँहरूले भाग लिनुभयो र जुन हामीले एउटा इफेक्ट अफ कोभिड इन सोसियल लाइफ र इन्भाइरोमेन्ट जुन हामीले उहाँहरूलाई एउटा बुझाउने कोसिस गरेको थियौँ त्यो सायद एकदमै उहाँहरूले राम्ररी प्रकारले लिनुभयो र बुझ्नुभयो। र हाम्रो मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि यो 5-6 महिनामा नानीहरू अलि मोनोटोनस पनि भइरहेको थियो घरमै बसेर, र अलिकति एउटा चेन्ज पनि हुने र फ्युचरमा उहाँहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने त्यस विषयमा नै हामीले उहाँहरूलाई अलिकति इन्फर्मेसन दियौँ र धेरै नै एउटा राम्रो रेस्पोन्स पायौँ र हामी याक्सा होमस्टेको ओनर मिस्टर डिजेल लेप्चालाई धेरै धन्यवाद दिन्छु कि उहाँहरूले हामीलाई बोलाउनु भयो, यो स्लाइड सम्झिनु भयो र उहाँलाई धन्यवाद छ। साथमा उहाँको जुन टिम छ विशेष गरिकन यहाँनिर बोर्डिङको इन्फर्मेसन अलिकति आफ्नो नलेज आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नको लागि म एज अ रिसोर्स पर्सन आएको थिएँ र राम्रो भयो। एकदमै धेरै नम्बर्समा नानीहरूले पार्टिसिपेट गर्नुभयो, खुसी लाग्यो है। आफूले जानेको इन्फर्मेसन्स रिगार्डिङ बोर्डिङ र नेचर त्यस बारेमा कसरी नानीहरूलाई यो यङ जेनेरेसन्सहरूलाई कसरी अवेर गर्नु र कसरी हामीले सानो कुरोले पनि आफ्नो एरियालाई आफ्नो नेचरलाई कसरी कन्जर्भ गर्नुपर्ने त्यो लिएर अलिकति अवेरनेस सेयर गर्नको लागि नै हाम्रो यो प्रोग्राम थियो। राम्रो भयो एकदमै धेरै र अर्गनाइजिङ यहाँनिर हाम्रो यो डिजेल लेप्चाजी हुनुहुन्छ, धेरै धन्यवाद। अनुज्ञालय DSSS दार्जिलिङ अन्तर्गत पोखरेबुङको तत्वाधानमा अन्तर्राष्ट्रिय आत्महत्या निरोधक दिवसको अवसरमा जनचेतना कार्यक्रम आज सम्पन्न गरियो। CPW दर्शन राई, तेन्जिङ लेप्चा, AB पोखरेल, विद्या थापा आदिको उपस्थितिमा हाटबजार सार्वजनिक भवन पोखरेबुङमा सम्पन्न कार्यक्रममा शोध व्यक्ति राजेन ब्यानर्जी एवं अन्यले आत्महत्या निरोधक दिवसमाथि प्रभावशाली मन्तव्य राखे। कार्यक्रममा विभिन्न क्षेत्रका मानिसहरू सहभागी बनेका थिए। सामाजिक भवनमा सार्वजनिक भवनमा यो अनुज्ञालयले सुरक्षित शैशव परियोजनामा यसै अन्तर्गत आज अन्तर्राष्ट्रिय आत्महत्या निरोधक दिवस इन्टरनेसनल एन्टी सुसाइड डे हो त्यो विषयमा कार्यक्रम आएको। यहाँ झन्डै हाम्रो 50-60 जना आमाहरू छोराछोरीहरू आएका थिए। यस विषयमा आज आत्महत्या कस्तो गहन समस्या हुँदै जाँदैछन्। झन् यो लकडाउनको स्थितिमा त झुन्डेरै नमरेको भित्र मनबाटै आत्महत्या गरिसकेका छन्, डिप्रेसनमा गएका छन्, नैराश्य छन्, आशा हराएका छन्, गुमाएका छन्। त्यस्ताहरूलाई आज जीवन शिक्षा दिएको जुन विषय थियो घरको संस्कार, छोराछोरीहरूको जीवन सञ्चालनमा मातापिताको भूमिका, अर्को थियो यौन आचरण भन्दा सेक्सुअल बिहेभियर कस्तो भइसकेको छ। आज सानो नानीहरूले पनि मोबाइल खेलाउने भएको छ। सामाजिक सञ्जालले गर्दाखेरि त्यसको धेरै दुरुपयोग पनि भएको छ। त्यसको सदुपयोग त हुँदैछ, अनलाइन क्लासहरू हुँदैछन्, पठन पाठन हुँदैछ, तर अनलाइन पठन पाठन बाहेक अरू बेलामा उहाँहरूले मोबाइल छोड्न मान्दैन। धेरैजनाले आत्महत्या गरे। त्यसै भेटमा पनि आत्महत्या भएको घटनाहरू छापामा आयो, सुन्नमा आयो। अहिले प्रायः नै आत्महत्याको घटना सुनेर आज हामीले यो कार्यक्रम मार्फत कमान, पोखरेबुङमा रहेका कमान बस्ती अनि सहर इलाकाका जति पनि आमाहरू आए, छोराछोरीहरू आए, उहाँहरूले यही घरेलु संस्कार, सुसंस्कृत भएपछि जीवन ईश्वरको वरदान हो र यो ईश्वरको वरदानमा
ईश्वरले दिएको जीवन चाहिँ उहाँले लिनु सक्छ, आफूले लिनु चाहिँ यो नकारात्मक मात्रै होइन तर जीवनमुखी होइन, यो चाहिँ धेरै कुरामा नकारात्मक एउटा विकृति हो, जुन विकृति समाजले लोक्दैछ। मर्न त मरेर गइहाल्छ तर त्यो घरको निम्ति एउटा कलङ्क बोक्छ। मेरो घरको छोराछोरी पति आत्महत्या गरेर मरे, त्यो वंशले बोक्छ, त्यो अपगाल उसले बोकेर जिउनुपर्छ। त्यसरी फेरि समाजले पनि भोग्छ। हाम्रो गाउँको फल्ना त्यसले आत्मा। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी भेगमा कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै नवप्रभात संघ चैनपुर बिजनबारीद्वारा आफ्नो गाउँ तथा बिजनबारी ग्रामीण अस्पताल परिसर, जसमा ओपीडी भित्र बाहिर कीटनाशक औषधिको साथमा सेनिटाइज गरेको छ। संस्थाका मूल सचिव अरुण दुरालको अगुवाईमा आयोजित कार्यक्रममा संघको प्रतिनिधिहरू अनि युवा सदस्यहरूले सक्रिय रूपमा सहभागिता जनाएका थिए। उक्त सेनिटाइज कार्य सफल भएको संस्थाको पक्षमा किशोर तामाङले जनाएका छन्। समाजका जति पनि पदाधिकारी वर्ग, युवा भाइहरू अनि कतिपय भलाद्मीहरूद्वारा यो तल काजी गाउँदेखि यहाँ माथि हस्पिटल परिसर, ओपीडी सेक्सन र तल्लो
भाग वार्ड नम्बर 7, वार्ड नम्बर 8मा भव्य रूपमा हामीले सेनिटाइजेसन प्रोग्राम गऱ्यौँ र यस प्रोग्राम गर्नुको विशेष औचित्य के हो भन्दा यहाँनिर अहिले अब जस्तै बिजनबारीमा पनि यो जुन चाहिँ कोभिड-19 अर्थात् कोरोनाको सङ्क्रमण अनि पुलबजारमा पनि सङ्क्रमण भयो अनि माथि रेलिङतिर पनि केही व्यक्तिहरूको यो रोगको कारण मृत्यु भयो र हाम्रो गाउँ चैनपुरे जुन गाउँ छ त्यो गाउँ मात्रै यस्तो स्थान रह्यो जहाँनिर चाहिँ अहिले हाम्रा जति पनि समाजका व्यक्तित्ववर्गहरू छन् अनि कोभिड वारियरका जति पनि व्यक्तिहरू छन् उहाँहरूको सहयोग, उहाँहरूको जुन चाहिँ विशेष सहयोगितामा र उहाँहरूको एक्टिभनेसको कारणले गर्दामा यो गाउँमा चाहिँ पस्न सकेको छैन र भविष्यमा पनि नपरोस् भनेर हामीले यो गाउँवासीको एउटा जागरुकता र यहाँनिर यो जुन चाहिँ सङ्क्रमणलाई चाहिँ केही हदसम्म चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ आजको यो सेनिटाइजेसन प्रोग्राम भयो र आजको जुन सेनिटाइजेसन प्रोग्राम भयो यसमा हामीलाई ब्लकबाट पनि त्यो स्प्रे मेसिनहरू प्रदान गरिएको थियो, ब्लकका जति पनि अफिसर्सहरू छन् उहाँहरूले। अनि अर्को चाहिँ गाउँका युवा भाइहरूले जसले चाहिँ यस समयमा चाहिँ आफ्नो जागरुकता चाहिँ एकदमै सठिक ढङ्गमा देखाउन सक्यो। उनीहरूले यत्रो गरुङ जुन चाहिँ दबाईको जुन चाहिँ भाँडाहरू बोकेर गाउँको नाला झोडाहरू भयो, प्रत्येक घरको कुना काप्चातिर, सिँढीतिर, उनीहरूको देवालतिर यो छर्किने काम भयो र हामीलाई आशा छ यो सङ्क्रमण चाहिँ हाम्रो इलाकामा अर्थात् नवप्रभात सङ्घले घेरिएको जुन चाहिँ इलाकामा चैनपुरे ग्राममा चाहिँ आउँदैन होला भनेर हामी निश्चित छौँ। एकीकृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला समितिद्वारा दोस्रो आन्दोलनको घोषणा गरिएको छ। 10 सितम्बरसम्मको पहिलो चरणको आन्दोलनमा सरकार पक्षबाट कुनै सूचना नआउँदा शुक्रबारदेखि अझ कडा रूपमा आन्दोलन गर्ने जिल्ला सभापति केसी राई अनि सचिव प्रवीण छेत्रीले बताएका छन्। जुन चाहिँ अब चिया सङ्गठन थियो, जतिजना साथीहरू विगत दिनमा अब उहाँहरूको के अरे चिया सङ्गठनमा पैसा मार्फत सो चाहिँ हाम्रो स्थायीकरण हुन्छ भन्ने एउटा मानसिकताले कर्मचारीहरू त्यहाँ भेला भएका थिए। ती कर्मचारीहरू अहिले सबै हेल्थका जस्तै पेदुङ भयो, रम्बीहरू भयो, उहाँका साथीभाइहरू फेरि हाम्रो एकीकृत कर्मचारी सङ्गठनमा आइपुगिसकेका छन्। उहाँहरूले सदस्यता लिइसकेका छन् किन उहाँहरूले पनि बुझ्यो कि अब यहाँ कम्ती झुन्ड बसेर चाहिँ हाम्रो स्थायीकरणको लडाइँ लड्नु नसक्ने रहेछ। ठुलो झुन्डमा बसेर ठुलो लडाइँ गर्नुपर्ने समय आएको देखेर नै जस्तै पेदुङ हस्पिटल पूर्ण रूपले कर्मचारीहरू हामीसँग आइपुगेका छन् एकीकृत कर्मचारी सङ्गठनमा। त्यस्तै रम्बीका पनि आइपुगेका छन् र अहिले फिलहाल भर्खरै मात्रै फेरि अब के अरे टिस्टा हस्पिटलले पनि हामीलाई उयो गरेका छन् कि हामी पनि आएर तपाईँहरूसँग एकीकृत भएर यो लडाइँ लड्न चाहन्छु भन्ने उहाँहरूको विचार राख्नु भएको छ र हामी स्वागत पनि जनाउँछौँ सम्पूर्ण कर्मचारी र अरू जति पनि हेल्थका साथीभाइहरू छन् उहाँहरू छोडेका छन्। उहाँहरूको विचार यो आन्दोलनमा हामी सबै लडेर हाम्रो आन्दोलन जित्नुपर्छ भन्ने विचार आएछ भने उहाँहरूलाई पनि सम्पूर्ण कर्मचारीलाई हामी के अरे स्वागत गर्छौँ। आउनुहोस्, समय कम्ती छ, लड्नुपर्छ। लडाइँ एकदम ठुलो लडाइँ छ। यो लडाइँ समयले साथ दिएको छ। यो समयले साथ दिएको बेलामा सबै कर्मचारीहरूले एकजुट हुने हामी यहाँबाट निवेदन पनि गर्छौँ, आह्वान पनि गर्छौँ। जस्तो प्रकारले पिन डाउन स्ट्राइक हाम्रो स्थायीकरणको मागमा जस्तो 17 तारिकदेखि हामीले अगस्तदेखि हामी आन्दोलन गरेर आएको थियौँ। त्यस 16 तारिक अगस्तदेखि आएर 31 तारिक अगस्तसम्म हामीले एउटा धरना र पोस्टिङहरू गरेर यो चाहिँ अब सबै स्थायीकरणको लागि भनेर हामीले गरेका थियौँ। तर त्यो समयभित्रमा केही नहुँदा चाहिँ हामीले 1 तारिकदेखि चाहिँ हामीले पेन डाउन गरेका थियौँ र पेन डाउन चाहिँ अब आज गएर अन्त भएर गयो। तर त्यो 10 दिनको अन्तरालभित्र पनि प्रतिपक्षले कुनै सरकार पक्षले केही पनि अब हामीलाई सन्तोषजनक आइदर कुनै सूचना पनि दिएको छैन। स्थायीकरणको बारेमा के काम हुँदैछ त्यो विषयमा कुनै पनि हामीलाई सूचना नहुँदाखेरि चाहिँ हामी फेरि भोलिदेखि चाहिँ 19 तारिकसम्म हामी फेरि 10 दिनको कार्यक्रमलाई यो पेन डाउनलाई नै हामी कन्टिन्यू गरेर लाँदैछौँ। र अब यो पेन डाउन चाहिँ अस्तिको आज जुन चाहिँ आजसम्म जुन चाहिँ पेन डाउन भयो त्योभन्दा अलिकति हामी कडा गरेर लान्छौँ। र के विषयमा भन्दाखेरि चाहिँ यसमा चाहिँ अब यो स्थायीकरणको मुद्दा चाहिँ हाम्रो आफ्नो कर्मचारीको पेब्यान कर्मचारीको भएकोले गर्दाखेरि चाहिँ अब के हुन्छ भनेदेखिलाई कर्मचारी आफ्नो अफिस आवरमा एकदम अफिसभरि बसेकै हुनु पर्यो र सँगैमा जुन चाहिँ अफिसमा चाहिँ जस्तो अब कुनै पनि कामहरू जस्तो पेन डाउन भनिसकेपछि अब कुनै पनि काम हुनु भएन र इमर्जेन्सीलाई त अब हामीले दिनै रहेको छौँ। तर इमर्जेन्सीदेखि बाहेक र अब त्यहाँनिर काम भएको छ भने आजदेखि उसो चाहिँ त्यही युनिटको
को प्रेसिडेन्ट सेक्रेटरीले त्यसको निरीक्षण गर्नेछ र अब त्यसमा के हुँदैछ कसो हुँदैछ त्यो अनुसारले हामीलाई सूचना जिल्ला परिषदमा जिल्ला समितिमा सूचना गरे बापत हामीले त्यसको एउटा सठिक काममा लाउने चेष्टा गर्नेछौँ। तर यो जुन चाहिँ डिपार्टमेन्ट वाइज जुन चाहिँ प्रकारले पेन्डाउनको अब कुरा छ र त्यो पेन्डाउन हुँदै पनि डिपार्टमेन्टले कुनै पनि त्यो खालको काम गर्यो जो माने छुट दिएको डिपार्टमेन्ट बाहेक अन्यले कुनै काम गरेको छ भने चाहिँ विशेष अब युनिटका प्रेसिडेन्ट सेक्रेटरीले त्यसको एकदमै जानकारी लिनु पर्यो र त्यो विषयमा नगर्ने र सम्झाउने अफिसर्सहरूलाई सम्झाउने स्टाफहरूलाई सम्झाएर राख्ने चाहिँ युनिटको प्रेसिडेन्ट सेक्रेटरीलाई आज दिन चाहिँ हामी 19 तारिकसम्म चाहिँ हामी जिम्मेवारी दिँदैछौँ। र सँगैमा अब के छ भनेदेखिलाई अब यो कर्तृपक्षलाई हामी एक दुईवटा कुरा भन्न चाहन्छौँ किनभने यतिका दिनदेखि हामी आन्दोलन गरेर गयौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको एडवर्ड फाउन्डेसन मार्फत आज सिंहमारी सिन्डिकेट निर्माण कार्य सम्पन्न गरियो। उक्त कुराको जानकारी गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राई अनि महासचिव भरत तिरुवाले दिएका छन्। साथै हालै जुन सरकारद्वारा नयाँ दिशा निर्देश अन्तर्गत यात्राको भाडा वाहनको क्षमता अनुरूप लिनुपर्ने बारे कतिपय चालकहरू अनभिज्ञ रहेको पनि उनीहरूले बताएका छन्। पत्रकार सम्मेलन गरेको मुख्य कारण चाहिँ के हो भने अस्ति 1 तारिक मात्र सिंहमारी दार्जिलिङको एउटा पुरानो सिन्डिकेट सिंहमारी मोटर सिन्डिकेटले हामीसँग एउटा जोगाजोग राखेर उहाँहरूको एउटा जुन एउटा स्ट्यान्ड छ सिंहमारी मोटर स्ट्यान्ड छ त्यो एकदमै जीर्ण अवस्था रहेको बारे हामीलाई जानकारी दिँदाखेरि त्यो कुरा हामीले दार्जिलिङका एकजना सोसियल काम गर्ने व्यक्ति हाम्रो एकदमै राम्रो दाजु आदरणीय अजय एडवर्ड जुन उहाँको एडवर्ड फाउन्डेसन छ उहाँसँग हामीले सम्पर्क गरेर उहाँसँग हामीले त्यो गुनासो गर्दाखेरि उहाँले पनि त्यो स्ट्यान्डलाई हेरेर उहाँले सर्वे गरेर जुन एउटा बनाइदिने निर्णय लिनुभयो त्यसको निम्ति उहाँलाई सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज आएर 10 तारिक अगस्त 2020 को दिन बिहिबारको दिन उहाँले यो काम पनि पूर्ण रूपले गरिदिनु भएर यो एकदमै राम्रो काम गरिदिनु भएको छ र आउने दिनमा पनि यसरी नै राम्रो राम्रो काम गरेर लाने हामी एउटा जमर्को कसैका छौँ र म सबैलाई आह्वान गर्छु आउनुहोस् सबै चालक सङ्गठनहरूलाई म आह्वान गर्न चाहन्छु गोर्खा एकता चालक सङ्गठनको तर्फबाट आह्वान गर्न चाहन्छु आउनुहोस् तपाईँहरू पनि हामीसँग मिलेर एउटा राम्रो दार्जिलिङ बनाऊ एउटा जाममुक्त दार्जिलिङ बनाऊ एउटा अनुशासन भएको दार्जिलिङ बनाऊ भन्ने म उहाँलाई पनि विनम्र निवेदन गर्न चाहन्छु। किनभने हेर्नुहोस् दार्जिलिङमा यस्तो जीर्ण अवस्था धेरै छ जुन हामीसँग तपाईँ यो ट्रान्सपोर्टसँग रिलेटेड कुराहरू छ जस्तो स्ट्यान्ड भयो स्ट्यान्डको पार्किङ भयो माथि जस्तै यो पिडब्ल्युडीको पार्किङमा एकदमै अवस्था खराब छ यो डिआरसी गोदाम नजिकको पार्किङ एकदमै अवस्था खराब भएको छ र त्यस्तोलाई पनि हामीले धेरै एउटा फाउन्डेसनको तर्फबाट एउटा हेल्प मागेर त्यसलाई पनि हामीले माने मर्मती गर्न सक्छौँ र आउनुहोस् तपाईँहरू पनि सम्पूर्ण दार्जिलिङमा जति पनि सङ्गठनहरू छ आफ्नो आफ्नो सङ्गठनहरू छ हो हामी मान्छौँ तपाईँहरूको आफ्नो आफ्नो सङ्गठन स्ट्रङ छ जस्तै लेबुङ सिन्डिकेट स्ट्रङ छ सिंहमारी सिन्डिकेट स्ट्रङ छ गुम्जरबङ्गला सिन्डिकेट स्ट्रङ छ यो त्यसरी नै कालिम्पोङ भयो यो सिक्किम भयो यो सुकिया भयो पोखरेबुङ भयो सबै सङ्गठन आफ्नो आफ्नो क्षेत्रमा एकदमै स्ट्रङ छ तर उहाँहरू विवश छ किनभने काम गर्न सक्दैन किनभने एउटा ठुलो छाताको मुनि बसेर काम गर्नु चाहिँ सजिलो पर्छ ठुलो छाताको मुनि बसेर काम गर्नु चाहिँ गर्दाखेरि चाहिँ त्यो वचन प्रशासनले पनि खान्छ सबैले खान्छ र एउटा म उहाँलाई आह्वान गर्छु आउनुहोस् सबै मिलेर हामी एउटा सुन्दर दार्जिलिङ बनाऊ पुरानो दार्जिलिङ हाम्रो सिनियर चालक दाजुहरूले भन्नुहुन्थ्यो हाम्रो टाइममा त यस्तो हुन्थ्यो जाम हुन्थेन यहाँ पार्किङ गर्दा पनि ढुक्कै थियो यहाँ पार्किङ गर्दा ढुक्कै थियो पुलिस आउँथेन यो आउँथेन भन्ने जुन एउटा हामीलाई अहिले सम्झिँदा इतिहास जस्तो लाग्छ। लोवर चुङथुङ अन्तर्गत 12 गोलाइ गङ्गटियामा स्थित सार्वजनिक भवनमा यसपल्ट DCCNNL ले स्वर किन्नरी अरुणा लामाको जन्मोत्सव कार्यक्रम सम्पन्न गर्दै विद्यार्थीहरू लगायत अन्य प्रतिभाहरूलाई ससम्मान अभिनन्दन पत्र प्रदान गर्ने कार्यक्रम सम्पन्न गर्यो। यस दिन कार्यक्रममा प्रमुख अतिथिका रूपमा गोक उच्च विद्यालयका शिक्षक तारा खरेल, सभापति DCCNNL का जङ्गवीर तामाङ लगायत विशिष्ट अतिथिहरू भिजन अकादमिक गोकका प्रिन्सिपल राजकुमार लामा, रुबेन मेमोरियल स्कुल चुङथुङका भाइस प्रिन्सिपल सबिन थापा, लोवर चुङथुङ उच्च विद्यालयका शिक्षक सञ्जय गुरुङ आदि उपस्थित रहेका थिए। विधान राईद्वारा सञ्चालित कार्यक्रममा स्वर सम्राज्ञी अरुणा लामाको तस्बिरमा मुख्य अतिथि तारा खरेल, सभापति जङ्गवीर तामाङ आदिको बाहुलीबाट दीप प्रज्वलन गरी सुरुवात गरिएको थियो।
उक्त कार्यक्रममा माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्तीर्ण हुने तथा उत्कृष्ट अङ्क ल्याउने 14 जना विद्यार्थीहरूलाई प्रोत्साहन गर्दै ससमान अभिनन्दन पत्र प्रदान गरियो। यसरी नै चित्रकलाको क्षेत्रमा स्वर्णिम प्रभा संघ सिरिसे निवासी इसिका तामाङलाई पनि प्रोत्साहन गर्दै अभिनन्दन पत्र प्रदान गरियो भने गजलकार संजोग खवासलाई पनि स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइयो। नवीन सङ्घ तेर्सो लाइन अनि कोरस ए कोरस सी नव समाज नवनिर्माण समाज नव कोरस क्लब र हाम्रो लक्षद्वीप नवीन सङ्घ यो 6वटा समाजहरूको पहलमा एउटा हामीले कमिटी गठन गरेका छौँ जसलाई चाहिँ हामीले DCCNNL नाम दिएका छौँ र यो DCCNNL चाहिँ प्रत्येक समाजको एउटा पहिलो अक्षरलाई लिएर नै हामीले DCCNNL चाहिँ गठन गरेका हौँ र यो DCCNNL ले खालि यो कोभिड-19 देखि आफ्नो गाउँ घर समाजलाई सुरक्षित राख्नको लागि मात्रै कार्य नगरेर हामीले अलिकति यहाँको एउटा शिक्षा साहित्य सङ्गीत र खेलकुदहरूको क्षेत्रमा पनि जति पनि हाम्रो भाइ बहिनीहरू छ ती भाइ बहिनीहरूको लागि पनि हामीले एउटा प्रोत्साहनको एउटा कार्यक्रमहरू पनि गरौँ भन्ने पनि एउटा DCCNNL को चाहिँ उद्देश्य पनि हो र हामीले विगत दिनहरूमा गाउँघरमा साफसफाइ गर्ने कामहरू गाउँघरलाई सेनिटाइजेसन गर्ने कामहरू इत्यादि पनि हामीले गर्दै नै आइरहेका छौँ र DCCNNL ले एउटा के कुरालाई चाहिँ एउटा सिरोपर गरेको छ भने प्रतिभा कोपिलाउँछ झुपडीमा पनि स्याहारी त्यसलाई फक्राउन सिक र यही कुरालाई चाहिँ हामीले सिरोपर राख्दै विगत आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पनि हामीले यहाँको सार्वजनिक भवनमा गर्न हामी सफल भएका थियौँ र त्यो भानु जयन्तीमा हामीले रामायण पाठ प्रतियोगिता कार्यक्रम राखेका थियौँ भने नृत्य गीतहरूमा पनि हामीले त्यस्तै प्रतियोगितात्मक कार्यक्रमहरू आयोजन गर्न सकेका थियौँ र यसपल्ट यो स्वर किन्नरी अरुणा लामाको जन्मोत्सव कार्यक्रम पनि हामी गरौँ भन्ने हामीमा एउटा निर्णय भइसकेपछि र त्यो एउटा स्वर किन्नरी अरुणा लामाको जन्मोत्सव कार्यक्रम मात्रै नगरेर त्यसमा फेरि हामीले हाम्रो जो प्रतिभा भाइ बहिनीहरू छ जो विद्यार्थी भाइ बहिनीहरू छ ती विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एउटा शिक्षाको क्षेत्रमा प्रोत्साहन गर्दै उनीहरूलाई एउटा अभिनन्दनीय पत्र प्रदान गरौँ भन्ने पनि हाम्रो एउटा निर्णय भयो र त्यही निर्णयको आधारमा आज हामीले लगभग 15 जना हाम्रो उत्कृष्ट प्रतिशत लिएर जो माध्यमिक हायर सेकेन्डरी ICSE CBSE र ISC मा उत्तीर्ण हुने हाम्रो जो भाइ बहिनीहरू थिए उनीहरूलाई पनि हामीले आज अभिनन्दनीय पत्र प्रदान गर्यौं भने हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।